नमस्ते। आज एकपटक फेरि विश्वको भूराजनीतिको अत्यन्तै महत्त्वपूर्ण एउटा निर्णय जो सार्वजनिक भएको छ 2-3 दिन अगाडि अथवा यो जुनको 3-4 तारिकमा एउटा समाचार सार्वजनिक भएको छ र त्यसको गम्भीरता र त्यसको दीर्घकालीन महत्त्वलाई लिएर आज मैले यो भिडियो चाहिँ तपाईको तयार पारेको छु। त्यो समाचार के हो भन्छ भने साउदी अरब, इरान, युएई र ओमान विशेष गरिकन यी 4 देशहरूको नेतृत्वमा अरू केही देशको नाम पनि छ, जस्तो इराक लगायत सिरिया लगायत केही देशको नाम पनि छ। यी 4 देशहरूले अरब सागरको सुरक्षाका लागि गस्ती गर्न एउटा जोइन्ट नेभल फोर्स अथवा संयुक्त एउटा जलसेना निर्माण गर्ने सहमतिमा पुगेका छन् र त्यो निर्माण हुँदैछ भन्ने समाचार सार्वजनिक भएको छ। अब यो भन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ जब चीनको मध्यस्थतामा पहलमा साउदी अरब र इरानका बीचमा कूटनीतिक एउटा सम्झौता भयो र त्यो सम्झौता अन्तर्गत दुवै देशहरूको कूटनीतिक सम्बन्ध पुनर्बहाली भयो हैन। त्यसपछि लगातार धेरै घटनाहरू घटे, जस्तो सिरिया अरब लीगमा फर्कियो अथवा चाहिँ सिरिया र यमनका बीचमा तपाईँको सम्झौता भयो, सिरिया र चाहिँ तपाईँको साउदीका बीचमा चाहिँ तपाईँको भ्रमणहरू भए, सम्झौताहरू हुँदै गए र यसले चाहिँ मध्यपूर्वको तस्बिरमा ठुलो उथलपुथल ल्याइसकेको थियो पहिले नै। र अहिले मैले त्यसलाई भनेको थिएँ अमेरिकाको मुटुमा प्रहार। जस्तो साउदी र इरान भनेका अमेरिकाले सिया र सुन्नीको नाममा मध्यपूर्वमा विभाजन गरेर इस्लामहरूको बीचमा विभाजन ल्याएर रक्तपात गराएर दशकौँसम्म तेल लुट्यो हैन। तेल लुट्नकै निम्ति त्यसले त्यो खेल खेलेको थियो। सायद उनीहरूले बुझे, अमेरिकन चाहिँ तपाईँको चालबाजी सबै बुझे, बुझ्न त पहिले पनि बुझेकै जस्तो लाग्छ, तर केही गर्न सक्ने हालतमा थिएनन्, विकल्प थिएन, अर्को साथ खोज्ने विकल्प थिएन। त्यो विकल्प उनीहरूले अहिले पाए। त्यो घटनालाई मैले अमेरिकाको मुटुमै प्रहार भनेको थिएँ र अहिलेको जो 4 देशले जो संयुक्त जलसैन्य शक्ति बनाउने जो सहमति गरे यसले अमेरिकाको मुटु नै छेदविच्छेद पारिदिएको छ। र अमेरिका मध्यपूर्व मात्र होइन कि समग्र वैश्विक राजनीतिमा अमेरिका कति कमजोर भइसकेको छ भन्ने कुरा यसले देखाउँछ र यसको चर्चा अलिकति पछि गरौँला। अब यो समाचार जो बाहिर आयो यहाँसम्म आउनुभन्दा अगाडि मैले विकासका केही प्रक्रियाहरू केही सिम्पटमहरू जो पहिले भनिसकेको छु तर त्यसलाई आज दोहोऱ्याउँछु, यसलाई पुनर्पुष्टि गर्नको निम्ति दोहोऱ्याउँछु। जस्तो योभन्दा अगाडि मैले भनेको थिएँ G7 अथवा चाहिँ अमेरिका लगायत जो पुँजीवादी पश्चिमी देशहरू छन् उनको कुल जीडीपी भन्दा ब्रिक्सका 5 देशको जीडीपी बढी भयो। यो समाचार 1 महिना पहिले आइसकेको छ। G7 को जीडीपी 30% को वरिपरि छ र चाहिँ ब्रिक्सका देशहरूको जीडीपी 31.5% पुग्यो हैन। यो मैले पहिले नै यहाँहरूलाई जानकारी दिइसकेको छु। त्यस्तै अर्को एउटा समाचार के आयो भन्छ भने चीनले गर्ने जो अन्तर्राष्ट्रिय व्यापार हो त्यो व्यापार पहिलो पटक डलर भन्दा युआनमा बढी गर्यो। चिनिया रेकर्ड पहिलो। चीनले चाहिँ बाहिर जति पनि सामानहरू पठाउँथ्यो विदेशमा वा ल्याउँथ्यो त्यसमा उसले डलरको वर्चस्व थियो, त्यो वर्चस्व अहिले युआन भन्दा तल गयो अथवा चाहिँ चिनिया व्यापार भित्र डलरको स्थान एकदमै चाहिँ तपाईको कमजोर हुँदै गयो हैन। यो आइसकेको छ र तेस्रो समाचार मैले भन्न पाएको थिएन तर यो चाहिँ 1-1.5 हप्ता अगाडिको कुरा हो। संयुक्त अरब इमिरेटबाट पहिलो पटक आधिकारिक रूपमा एउटा ठुलो सिप अथवा सामान लिएर एउटा जहाज तीनतर्फ गयो युनानमा कारोबार गर्दै हैन। चिनिया मुद्रामा अफिसियली त्यत्रो विशाल मात्रामा गैर डलर मुद्रामा चाहिँ तपाईको कारोबार सुरु भएको त्यो पहिलो घटना थियो हैन। यो पनि लगभग 10 दिन अगाडिको कुरो हो, धेरै भएको छैन। अनि मैले चाहिँ फाटोफुटो उठाएको छु। जस्तो ल्याटिन अमेरिकाका राष्ट्रपति लुलाले ल्याटिन अमेरिकाको आफ्नो मुद्रा छुट्टै मुद्रा चाहिँ तपाईको अब चाहिँ स्थापित गर्नुपर्छ भनेर औपचारिक रूपमा प्रस्ताव अगाडि बढाइसके। ल्याटिन अमेरिकी देशहरू आफ्नो मुद्राको बहसमा गइसके। अफ्रिकामा त्यो प्रस्ताव आइसक्यो हैन। अफ्रिकामा पनि त्यो प्रस्ताव आयो, अफ्रिकामा त्यसको आफ्नो मुद्रा भन्न आयो र यति बेला विश्वमा कुनै पनि बेला विश्वको कुल चाहिँ सञ्चित डलरले 90% ओगट्यो। अहिले त्यो घटेर 58 भन्दा तल आएको छ हैन। जस्तो अरू भागले खोस्यो उसको, जस्तो युरोले खोस्यो, पाउन्ड स्टर्लिङले खोस्यो र पछिल्लो कालमा युआनले
व्यापक रूपमा आफ्नो बजार चाहिँ स्थापित गर्दै गयो र अहिले रसियन रुबल पनि त्यो बाटोमा गएको छ। डलरको स्थिति साह्रै नाजुक हुँदै गएको छ र यही बेला अब चाहिँ केही समयपछि ब्रिक्सको बैठक बस्दैछ। त्यो बैठकले फेरि आफ्नो अलग मुद्रा घोषणा गर्ने गृहकाममा काम गरिरहेको छ। मैले भने ल्याटिन अमेरिकाको आफ्नो, अफ्रिकाको आफ्नो, अब ब्रिक्सको पनि आफ्नो भयो भने ब्रिक्ससँग जोडेको जो बजार हो नि त्यो झन्डै चाहिँ तपाईँको 90% बजारबाट डलर चाहिँ तपाईँको साफ हुने चाहिँ तपाईँको स्थिति देखिँदैछ। र यही बेला चाहिँ आएको पछिल्लो समाचार ब्रिक्समा जो अहिले 5वटा देशहरू छन् यसमा 19वटा देशहरू जोडिँदैछन् हैन, जस्तो साउदी र इरान सहित टर्कीको नाम पनि यसमा आएको छ, मिश्रको नाम पनि आएको छ। अब ब्रिक्समा 19वटा देशहरू अरू थप्ने विषयमा छलफल भइरहेको छ अहिले। यद्यपि सबै पूर्ण सदस्यमा नथपेलान्, केहीलाई उनीहरूले पूर्ण सदस्यता दिन्छन्, केहीलाई डायलग पार्टनर भन्छन्, केहीलाई चाहिँ तपाईँको अब्जर्भर भन्छन् हैन, विभिन्न क्याटेगोरीमा राख्छन्। तर 19वटा देशहरू जोडिने भए, अब्जर्भर भने पनि जोडिने भए, डायलग पार्टनर भने पनि जोडिने भए र मेम्बर भएर पनि जोडिने भए। अब यिनी घटनाहरू चाहिँ तपाईँको केही समय अगाडिदेखि देखा पर्दै आएका घटनाहरू। अब म चाहिँ तपाईँको एक हप्ता अगाडिका घटनाहरू भन्छु। एक हप्ता अगाडि भन्दाखेरि जस्तो मार्चकोदेखि म सुरु गर्छु। मार्चमा एउटा घटना भयो, मार्च, अप्रिल, मे, जुन। मार्चमा एउटा घटना भयो, अमेरिकी राष्ट्रपतिले तेल कटौतीको कुरालाई लिएर हैन रुससँग मिलोमत गरिकन व्यापक रूपमा तेल कटौती गर्न लागिरहेको मुद्दालाई लिएर साउदी अरब र युएई का शासकहरूलाई उनले फोन गरे। दुवै देशका शासकले बाइडेनको फोन चाहिँ तपाईँको रिसिभ गरेनन्, उठाएनन् र बाइडेनको नराम्रोसँग बेइज्जती भएको थियो त्यो बेला। माने साउदी र चाहिँ युएईले पनि अमेरिकालाई टेर्न छोडे। त्यो बेला ठुलो बहस भयो र उनीहरूले फोन पनि उठाएनन् र अमेरिकाले जे भन्दै आएको थियो त्यो टेर्दा पनि टेरेनन्। तेलको उत्पादनमा व्यापक रूपमा कटौती गर्दै हैन, जस्तो प्रतिदिन 10 लाख ब्यारेल तेल चाहिँ उत्पादनमा कटौती गर्ने भन्ने निर्णय त्यो बेला भयो। अहिले पनि हिजो मात्रै पनि तेल उत्पादनमा व्यापक रूपमा कटौती भएको छ। खाडीका मुलुक र अफ्रिकी मुलुकहरू सहितको सहमतिमा हैन तेलको मूल्य चाहिँ गिर्न नदिनुको निम्ति त्यसको उत्पादनमा धेरै ठुलो कटौती भइरहेको छ। एउटा घटना त्यो भएको थियो, यो अनौठो घटना हो। साउदी अरब र युएईले अमेरिकी राष्ट्रपतिको फोन नउठाउने र उसले धाप धम्की दिनुका बावजुद पनि तेल कटौती गर्ने निर्णयबाट पछाडि नहट्ने जुन एउटा प्रवृत्ति त्यो बेला देखा परेको थियो, त्यो अमेरिकामाथि डरलाग्दो चुनौती थियो। अब दोस्रो घटना चाहिँ मे महिनामा भयो। सिरियाको अरब लीगमा वापसी भयो हैन। अरब लीगबाट चाहिँ 2011 मा अमेरिकी दबावमा सिरियालाई अरब लीगबाट निकालिएको थियो। अहिले साउदी र इरानका बीचमा जो चीन मध्यस्थकर्ता भएर एउटा कूटनीतिक सम्बन्ध पुनर्बहाली गरायो, त्यसपछि चाहिँ उनीहरू सबै रियलाइज गरे, महसुस गरे र सिरियालाई पनि तपाईँको अरब लीगमा चाहिँ फेरि चाहिँ तपाईँको फिर्ता ल्याए। त्यो अमेरिकाको निम्ति दोस्रो ठुलो प्रहार थियो, अमेरिकामाथि दोस्रो डरलाग्दो प्रहार थियो। अनि चाहिँ त्यस्तै अर्थ घटना भयो अप्रिलमा। मैले अघि नै पनि भनिसकेँ, चीनको मध्यस्थतामा इरान र साउदी अरबका बीचमा कूटनीतिक सम्बन्धको पुनर्बहाली भयो। 5-6 वर्षदेखि टुटेको सम्बन्ध, दूतावास नै बन्द भइसकेको सम्बन्ध। र त्यसपछि अर्को घटना भयो भर्खरै, यो गएको महिनाको अन्तिमतिर मार्च 30-31 मा संयुक्त अरब इमिरेटले त्यो अरब सागरमा गस्ती गर्नको निम्ति अमेरिकी नेतृत्वमा एउटा सैन्य गठबन्धन बनेको छ। त्यहाँ नेटो होइन, अमेरिकाको नेतृत्वमा एउटा सैन्य गठबन्धन बनेको छ जसमा युएई पनि थियो हैन। अब त्यो गठबन्धन विशेष गरेर इरानलाई लक्षित गरिकन उसका विरुद्धमा अमेरिकाले बनाएको थियो। त्यो गठबन्धनबाट युएई अलग भयो हैन। यो गए महिनाको अन्तिमतिर युएई अलग भयो हैन। त्यो अमेरिकामाथि अर्को प्रहार। अब जानकारी नदिकन भन्ने कुरा आएको छ हैन। अमेरिकालाई जानकारी नदिकन, छलफलै नगरिकन युएई त्यहाँबाट निस्कने घोषणा गर्यो हैन। यो अर्को डरलाग्दो चाहिँ तपाईँको मार थियो अमेरिकामाथि। र अहिले अब मैले यो पछिल्लो चाहिँ तपाईँको उसमा जोडेँ, अहिले 4 देश मिलाएर जोइन्ट नेभल फोर्स भनेका छन्। अब अरब सागर
मा गस्ती गरेर सुरक्षाको निम्ति जो फोर्स बनाउँदैछन् यसले अमेरिकालाई बिदा गर्दैछ अब हैन। अब किन बिदा गर्दैछ दुईटा कोणबाट भन्छ भने पहिलो कुरो त अमेरिकाले जो चाहिँ सैन्य चाहिँ गठबन्धन बनाएको थियो त्यहाँ त्यो इरानका विरुद्धमा इरानसँग पटक झडप भएको छ इतिहासमा। र यो 2-4 महिना यता इरानले अमेरिका अथवा उसको एलाई गठबन्धनहरूबाट चाहिँ तपाईको पास हुने हैन 3 देशहरूबाट पास हुने जति पनि कार्गो जहाजहरू छन् धेरै जहाजमाथि इरानले आक्रमण गरेको छ, धेरैलाई कब्जा पनि गरेको छ हैन। अस्ति 3-4 दिन अगाडि पनि एउटा जहाज कब्जा गरेको छ। इरानसँग एउटा ठुलो द्वन्द्व थियो किन त्यो अरब सागर कब्जा त्यसलाई नियन्त्रण गर्ने मुद्दामा इरानको भनाइ के हुन्छ भने अरब सागर अरबी देशहरूको हो, अमेरिकालाई यहाँ आउने हक छैन, यहाँ गस्ती गर्ने हक छैन। उसले बारम्बार गरेको तर्क त्यही हो। तर अमेरिकाले गुन्डागर्दी गर्दै आएको थियो। त्यसबाट चाहिँ अब यूएई निस्केन मात्रै कि उसले इरानसँग उल्टो जुन अमेरिका त्यो मध्यपूर्वमा खुट्टा टेकेकै इरानको विरुद्धमा हो हैन, त्यही इरानसँग मिलेर एउटा संयुक्त चाहिँ तपाईको जलसैन्य एउटा कमान्ड खडा गरेर गस्ती गर्ने भनिसकेपछि अब अमेरिका एउटा सामरिक कोणबाट हेर्दा हैन, सामरिक कोणबाट हेर्दाखेरि अरब सागरबाट मध्यपूर्वबाट अमेरिका बिदा हुने बेला आयो हैन। र दोस्रो चाहिँ दूरगामी घटना अब के हुँदैछ भन्छ भने मलाई लाग्छ जस्तो ल्याटिन अमेरिका एउटा राजनीतिक रूपमा त्यसको महत्त्व थियो अमेरिकाको निम्ति। जस्तो मुनरो डक्ट्रिन पछि उसले आफ्नो छाता अन्तर्गतका देशहरू भन्थ्यो एक खालले अमेरिकाका उपनिवेश थिए, अघोषित रूपमा अमेरिकाका उपनिवेश थिए। अफ्रिका पनि त्यस्तै थियो, अघोषित उपनिवेश थियो अमेरिकन र युरोपियनहरूको। ती मुक्त भए त्यसको एउटा अर्थ थियो, अलिकति सीमित अर्थ थियो हैन। तर अब खाडी मध्यपूर्वबाट अमेरिका निस्किने भने के हो भन्छ भने अरबीहरू एक ठाउँमा आउने भनेको के हो भन्छ भने अब यो आक्रमण अमेरिकाको अर्थतन्त्रमाथि सीधा अब चाहिँ हमला सुरु भयो। माने अमेरिकी अर्थतन्त्र हैन, जस्तो ऊर्जाबाट चल्ने अर्थतन्त्र हुन्छ सबै संसारभरिका। एउटा त ऊ अहिलेसम्म अमेरिकाको दादागिरी भएको त्यही पेट्रोलबाट हो, पेट्रोल के अरे चाहिँ तपाईँको खाडीको इन्धन तेलबाट हो। र त्यही तेललाई आधार बनाएर साउदी अरबसँग उसले 80 को दशकमा जो सम्झौता गर्यो नि हैन, जसलाई पेट्रो डलर भनिन्छ। अब तेलको कारोबार डलरमा मात्रै गर्ने र साउदी अरबलाई मनाएर जो चाहिँ तेलको कारोबार सुरु भयो त्यहीबाट डलर चाहिँ अन्तर्राष्ट्रिय मुद्राको रूपमा चाहिँ तपाईको हावी भयो हैन, प्रभुत्व उसको सुरु भयो। त्यो पनि टुट्यो। जस्तो चाहिँ साउदी अरबले चीनसँग युवानमा चाहिँ तपाईको चाहिँ कारोबार गर्ने सहमति गर्यो, यूएईले गर्यो, अब चाहिँ तपाईको इरानले त गरेकै छ, मिस्रले पनि गर्यो, टर्कीले पनि, सबै गरिसकेपछि डलरको जो मुख्य चाहिँ तपाईको डलरको जीवनको जो मुख्य चाहिँ तपाईको आधार जग हो त्यो चाहिँ तपाईको टुट्यो। अब टुट्यो। एउटा कुरा त डलर चाहिँ भत्कियो। अब तेलको सम्बन्ध र डलरको जुन सम्बन्ध थियो त्यो चाहिँ टुट्यो। नम्बर 1 डलरमाथि ठुलो चाहिँ प्रहार भयो। दोस्रो चिज चाहिँ तपाईको अब यो अहिलेको नेभल फोर्सले के देखाउँछ भन्छ भने अब अरब सागरमा अमेरिकाको दादागिरी मात्रै टुङ्गिने होइन कि खाडीको तेल जसरी लुटिरहेको छ अब त्यसबाट अमेरिका निस्कनै पर्छ। अब ढिलो चाँडो केही समयपछि अमेरिका त्यहाँबाट निस्किनै पर्छ। तेल लुट्ने यो प्रक्रिया पनि अब बन्द हुन्छ अमेरिकाको। किन भन्छ भने उसले सबै हमला तेलको निम्ति गरिरहेको थियो, सबै नाटक गरेर। जस्तो इराकमा सबै अमेरिकन कम्पनीहरू छन्, उत्तर सिरियामा चाहिँ अहिले पनि जबरजस्ती एउटा ठाउँमा आफ्नो सेना राखेर सिरियाको तेल लुटिरहेको छ अहिले पनि हैन। तपाईको लिबियामा त्यही हालत हो। मैले तेल लुट्नकै निम्ति उसले चाहिँ तपाईको पश्चिम एसियामा हमला गरेको थियो, खाडी देशहरूमा, अरब देशहरूमा। अब अमेरिका त्यहाँबाट निस्कनु पर्ने अर्थ एउटा अब तेल सङ्कट, अमेरिकाको निम्ति ऊर्जा सङ्कट त्यहाँबाट आउनुभयो। किन भन्छ भने मनपरी सित्तैमा सस्तो उसमा लुट्नु र भोलि चल्तीको रेटमा किन्नु त धेरै फरक हुन्छ हैन। त्यसले दोब्बर आधा फरक पार्छ हैन। त्यसकारणले अब यसले अमेरिकाको अर्थतन्त्र अब मन्दी र महँगीतिर जाने पनि भयो हैन। अब त्यहाँबाट तेल लुट्न पाएपछि अर्को चाहिँ यसको पाटो के छ भन्छ भने बाँकी चाहिँ ऊर्जा भनेको नेचुरल ग्यास, प्राकृतिक ग्यास हो। अब रुससँगको चाहिँ तपाईँको द्वन्द्वको कारणले त्यसको गुन्जाइस एकदमै कम भइसकेको छ। यद्यपि अमेरिकामा केही छ, अमेरिका आफ्नो देशमा छ, युरोपमा छैन। तर अमेरिकनहरूले अफ्रिकातिर धेरै कोसिस गरे, सफल हुन सकेका छैनन्। जस्तो अमेरिकन युरोपियनहरू जस्तो अल्जेरिया लगायतका केही अफ्रिकाका देशहरूमा कोसिस गरिरहेका छन्, सफल हुन सकिरहेका छैनन्। त्यही पनि जस्तो यूएई अथवा चाहिँ कतार, अमेरिकाले के योजना बनाएको छ भन्छ भने अहिले रुसको चाहिँ तपाईँको स्रोत हैन, तपाईँको ग्यास र तेलको स्रोत
लाई चाहिँ तपाईँको के अरे चाहिँ त्यसप्रतिको निर्भरताबाट मुक्त हुनुको निम्ति इजरायल र अमेरिकाको योजनामा एउटा पाइपलाइनको एउटा प्रोजेक्टबारे छलफल भइरहेको छ। यद्यपि त्यो सफल हुन्छ हुन्न म भन्न सक्दिनँ अहिले। जस्तो त्यसमा युएईदेखि लिएर युएई साउदीदेखि लिएर त्यो पाइपलाइन इन्डियासम्म ल्याउने एउटा प्रोजेक्टमा उनीहरूले चाहिँ एउटा चाहिँ छलफल अगाडि बढाएछन्। त्यसलाई अगाडि बढाउने भने काम थालेछन्। त्यो चाहिँ के हो भन्छ भने रुसलाई कमजोर बनाउने, चीनलाई कमजोर बनाउने र अहिलेको जो ध्रुवीकरण हो यो ध्रुवीकरणमा पश्चिमी एसियाका मुख्य देशहरू हैन, जस्तो साउदी र युएईदेखि लिएर एसियाको अर्को मुख्य देश इन्डियालाई आफ्नो ग्रिपमा राख्ने योजनामा चाहिँ अमेरिकनहरूले काम गरिरहेका छन्। अहिले त्यो सफल हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसकारणले अब एउटा भयानक ऊर्जा सङ्कट आउने भयो हैन अमेरिकाका अगाडि। अब प्राकृतिक चाहिँ तपाईँको ग्यासको कोणबाट कुरो गरे पनि अथवा चाहिँ तपाईँको तेलको कुराबाट पनि, खाडीको तेलको कुराबाट गरे पनि उनीहरूमाथि एउटा भयानक सङ्कट आउने भयो एक। र यो जोइन्ट नेभल फोर्सले अर्को के देखाउँछ भन्छ भने मध्यपूर्वमा अमेरिकनहरूको जो सैन्य दबदबा थियो नि त्यो कमजोर हुने भयो, सैन्य दबदबा कमजोर हुने भयो नम्बर 2। र त्यसको ठुलो अर्को नोक्सानी के हुने भयो भन्छ भने अरबी देशहरूसँग उसको ध्रुवीकरण एकदमै बढ्ने भयो। जस्तो अब यो नेभल फोर्स बनेपछि तपाईँको यसको र विश्व अमेरिकी कमानको सैन्य फोर्सको बिचमा अब टक्राउ हुन्छ, बिस्तारै बिस्तारै टक्राउको दिशामा जान्छ। अब टक्राउको दिशाले के गर्छ भन्छ भने त्यो वरिपरिका अरबी जति पनि देशहरू छन् नि यी सबैलाई अमेरिकाको विरुद्धमा एक ठाउँमा उभिनै पर्ने ठाउँमा यिनलाई चाहिँ पुर्याउँछ। अब यो नोक्सानीको चाहिँ तपाईँको बाटोमा चाहिँ तपाईँको गएको छ। यो क्षतिपूर्ति चाहिँ अमेरिकाले कहीँबाट गर्ने सम्भावना मैले देख्दिनँ हैन। जस्तो अफ्रिकाले अब दिन्न हैन, ऊ आफै एउटा पावर सेन्टर भएर उठिसकेको छ, भनिसकेका छन्। जस्तो मल्टिपोलर विश्वको बहस भएको छ। ल्याटिन अमेरिका एउटा पोल बनिसक्यो, अफ्रिका एउटा पोल बनिसक्यो, मध्यपूर्वलाई त नयाँ युरोपियन युनियन अथवा EU जस्तै मध्यपूर्वको अरब जगतलाई एउटा युनियन बनाउने विषयमा छलफलै अगाडि बढिसकेको छ भने त्यो एउटा चाहिँ सेन्टरको रूपमा एउटा पोलको रूपमा विकास भइदियो भने अमेरिकाको दादागिरी सदाको निम्ति चाहिँ तपाईँको समाप्त हुन्छ। अब युरोपमा स्रोत छैन हैन, न तेल छ न तपाईँको ग्यास छ, युरोपमा केही पनि छैन भनेपछि अब यो द्वन्द्व चर्किँदै जाने क्रममा, ध्रुवीकरण बढ्दै जाने क्रममा त्यो अमेरिका कहाँबाट टेक्ने भन्ने एउटा डरलाग्दो समस्या उसका अगाडि आइरहेको छ। अब त्यसै कारणले मैले चाहिँ यति कुरा किन उठाएको भन्छ भने मैले बारम्बार भन्छु नि, मैले देश हेरिकन यो कुरा उठाउँछु। किन विश्वको समग्र परिस्थिति मैले सुनाऊँ, मैले भनौँ भन्ने मात्रै होइन। किन भन्छ भने हामी पनि त्यही समस्याबाट पीडित छौँ, त्यहीबाट गाजिएका छौँ। त्यो समस्या गर्ने यिनै शक्तिहरू हुन् हैन, यिनै पश्चिमाहरू हुन्, यिनै इन्डियनहरू हुन् नेपाललाई यस्तो बनाउने। त्यसकारणले अब यो विकासको जो चाहिँ एउटा टेन्डेन्सी जसरी गइरहेछ नि नेपाल पनि त्यही ढङ्गले अगाडि बढिरहेछ। मैले पहिले पनि भनेको छु, जस्तो पश्चिमी साम्राज्यवादमा जुन सङ्कट अहिले बढिरहेछ हैन, त्यो सङ्कटसँगै त्यसको यहाँको दलाल कित्तामा पनि सङ्कट बढिरहेछ र हानमार सुरु भयो। हामीले हेर्नु भुटानी घटनापछि त यिनी बिचमा एक आपसमा मारामार काट्ने सुरु भयो। किन सुरु भयो भन्छ भने यिनको मालिकको कित्ताभित्र यो सङ्कट सुरु भयो, ध्रुवीकरण त्यहाँबाट सुरु भयो। त्यसको प्रतिछाया अथवा त्यसको चाहिँ तपाईँको छाया नेपालमा पर्यो, नेपालको भूराजनीमा पर्यो। मान्छे उनीहरूले चाहिँ ल्याएका मान्छे थिए नि। त्यसकारणले गर्दाखेरि हामी आशावादी बन्नुपर्छ। मैले भन्ने खोजेको हामी कसरी आफ्नो दृष्टिकोण सभा पार्ने हैन, यिनी सबै घटनाहरूलाई कसरी बुझ्ने, यो दलाल कित्तालाई कसरी हेर्ने, त्यो हाम्रो आफ्नो समस्या छ। हामी पनि कुनै न कुनै रूपमा स्वार्थको कारणले, अवसरवादको कारणले अथवा चाहिँ सानातिना मुलाहिजाको कारणले अथवा चाहिँ नबुझ्नुको कारणले घुमाइफिराइकन यिनका वरिपरि घुमिरहेका छौँ र एउटा चाहिँ देशद्रोही जत्थालाई चाहिँ तपाईँको मौका दिइरहेका छु। त्यो हाम्रो समस्या हो। तर जो वस्तुगत कोणबाट हेर्दा, वस्तुगत पाटोबाट हेर्दा अथवा हामीभन्दा बाहिरको पाटोबाट हेर्दा हाम्रो निम्ति वातावरण असाध्यै अनुकूल भएर गयो, एकदमै अनुकूल। अरू घटनाहरू म अर्को श्रृङ्खलामा अलिकति जोड्छु विश्वमा अहिले भइरहेका। त्यसकारणले अमेरिकी साम्राज्यवाद हैन जो तस्बिर देखिन्छ नि त्यो छैन, ऊ कागजी बागमा परिणत भइसकेको छ। तपाईँ हामी एउटा अनुमान गरौँ, सधैँभरि उसको दासको रूपमा काम गरेको युएई जस्तो सामान्य देश, सानो देश, मामुली देश, पैसा छ, अरू त केही पनि छैन हैन, उसँग फौजी शक्ति पनि छैन, उसको विश्वको राजनीतिमा चाहिँ राजनीतिक प्रभुत्व पनि छैन हैन, विश्वको समग्र पोलिटिक्समा उसको कुनै चाहिँ एउटा जब्बर खालको भूमिका पनि छैन। उसँग तेल छ, त्यसकारणले अब तेल आयात गर्ने देशहरूभित्र उसको महत्त्व छ। अब त्यो युएईले पनि बाइडेनको फोन उठाउँदैन भने अमेरिका कहाँ पुग्यो
हैन, हामीले बुझ्ने त्यहाँबाट हो। त्यो साउदी अरबले बाइडेनको फोन, जो आफूलाई विश्वकै सम्राट मान्छन् उनीहरू, उनको फोनै उठाउँदैन, टेर्दैन भनेपछि तपाईँको अमेरिका कहाँ गयो? होइन, कहाँ गयो? त्यो मात्रै होइन, अहिले अर्को घटना म भन्छु, एउटा त फोन त उठाएनन् तर अमेरिकाले केही गर्न सकेन, केही पनि लसारपाटो लाउन सकेन। बरु अहिले भर्खरै हैन, मैले यो भिडियो रेकर्ड गराइरहेको बेला अमेरिकाका राष्ट्रपति, यो उनीहरूको अरबीहरूको नेभल फोर्स भन्ने समाचार आएपछि अमेरिकाका विदेश मन्त्री ब्लिङ्केन साउदी अरबको भ्रमणमा जाँदैछन् वा गए अब उनी चाहिँ साउदीलाई कन्याउन फर्काउन होइन, हिजो चाहिँ धम्काएर खाएको एउटा आदेशमा चाहिँ सबै काम गराएको देश आज कन्याउनु पर्ने ठाउँमा पुग्यो। तिनै देशहरूलाई कन्याउनु पर्ने, मनाउनु पर्ने, फकाउनु पर्ने, रुनु पर्ने ठाउँमा पुग्यो भनेपछि अमेरिका खोक्रिसकेको छ। अमेरिका खोक्रिसकेको छ, अर्थतन्त्रमा पनि त्यो खोक्रिसकेको छ। त्यसपछि त्यो जस्तो त्यो मिलिट्री शक्तिमा पनि त्यो कमजोर भइसकेको छ र युक्रेनमैबाट आइरहेका समाचार छन्। अहिले यो पछिल्लो सिन हेर्ने हो भने त अमेरिकन र युरोपियनहरूले अब हामीसँग युक्रेनलाई उपलब्ध गराउन सक्ने हतियार छैनन्, किन अब पनि हामीले हतियार दियौँ भने भोलि युद्ध भट्किँदा आफ्नो निम्ति रक्षा गर्ने हतियार पनि हामीसँग छैन, त्यो भनिरहेका छन्। र हतियार व्यापक निर्माण गर्ने कुरा त गरिरहेका छन्, निर्माण गर्न पैसा चाहियो हैन। अहिले मन्दीले चाहिँ सारा युरोपभरि विद्रोह छ, अमेरिकाभरि विद्रोह छ, सडकमा मान्छे छ। अब चाहिँ हतियार उत्पादनमा पैसा लगाए पनि उनीहरूले देश ठेक्न सक्ने हालत पनि छैन। यो अवस्थामा पश्चिमी दुनियाँ पुगेको छ। त्यसकारणले गर्दाखेरि यो निर्णय मैले दुईटा निर्णय, अरूलाई मैले भन्दैन, अहिलेको कमसेकम पनि तपाईँको दोस्रो विश्वयुद्धपछिको, छोटो रूपमा भन्दा दोस्रो विश्वयुद्धपछिको विश्वको जो इतिहास हो त्यो इतिहासमा गुणात्मक फड्को भन्छु मैले यसलाई, दुईटा घटनालाई। एउटा इरान र साउदीको बिचमा कूटनीतिक सम्बन्ध पुनर्बहाली, त्यो पनि चीनले गरायो। र दोस्रो चाहिँ 4 देशको जो संयुक्त जल सैन्य एउटा फोर्स बन्दैछ हैन, यो पनि चीनको निगरानीमा र सुपरभिजनमा भन्ने समाचार छ, यो पनि चीनले गरायो। भनिसकेपछि मध्यपूर्व अमेरिकाको हातबाट गयो हैन। यो दुईटा घटनाले मध्यपूर्व अमेरिकाको हातबाट गयो। मध्यपूर्व अमेरिकाको हातबाट जानुको अर्थ के हो भन्छ भने ग्लोबल चाहिँ तपाईँको पोलिटिक्समा अथवा वैश्विक राजनीतिमा अमेरिकाको जो दबदबा थियो त्यो उसको हातबाट गयो। यसको सिधा अर्थ त्यो हो। किन भन्छ भने त्यस्तो चाहिँ भूमिका खेलेको थियो मध्यपूर्वले हैन, उसको अर्थतन्त्रलाई टेवा दिएर। किन उसको अर्थतन्त्र थियो र उसको राजनीति पनि चल्थ्यो, उसँग पैसा थियो र उसको शक्तिको पनि चाहिँ तपाईँको अर्थ निस्कन्थ्यो। अब सबैतिर कमजोर भइसकेपछि ऊ त्यहाँबाट निस्कनुको विकल्प छैन। मलाई लाग्छ यो मानवता, विश्वको सभ्यता र सबै मान्छेहरूको भलाइको निम्ति अमेरिकाको पतन हुन एकदमै जरुरी छ। र हामी दृढ सङ्कल्पित भएर एउटा सङ्कल्प बोकिकन हामीले पनि जसरी अरबीहरू उठे, आज अफ्रिकीहरू उठे, त्यस्तै नेपालीहरू उठेर यो चाहिँ जङ्गलीहरू हैन, असभ्यहरू, त्यो मात्र हैन, तपाईँको पिशाचहरू, पशुको स्तरबाट पनि गिरेका पिशाचहरू, यिनलाई यहाँबाट कसरी लखेट्ने, यही कमजोर जो हुँदैछन् नि, देशभित्र पनि उनका दलाल कुकुर पनि त्यही हो, अन्तर्राष्ट्रिय राजनीति पनि त्यही हो, यिनलाई कसरी लखेट्ने, बल प्रयोग गरी लखेट्ने, अब हामीले त्यो दिशातिर सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच छ।